के तपाईलाई प्रोमेटिक जापानले पठाएको भाउचर नम्बर प्राप्त भयो भने जस्तो हामीलाई भाउचर नम्बर आइसकेपछि हामी चाहिँ अबाउट भाउचर पर्चेज इन नेपाल भन्ने साइटमा गएर पेजमा गएर हामीले चाहिँ डेट रिजर्भेसन गर्न सक्छौं केको लागि एक्जामको लागि है। त्यसको लागि हामीले चाहिँ यो अबाउट भाउचर पर्चेज इन नेपाल भन्ने साइट खोलेर यसमा चाहिँ हामीले कुन एक्जाम दिने हो त्यो एक्जामको लागि त्यहाँ लिंक पनि दिएको हुन्छ, त्यसैमा क्लिक गर्ने। जस्तो यहाँ चाहिँ छ जापान फाउन्डेसन आधारभूत जापानिज भाषा परीक्षा जीएफटी बेसिक है। जसलाई जीएफटी बेसिक को चाहिँ भाउचर नम्बर आएको छ उहाँहरुले जीएफटी बेसिकमा र जसलाई नर्सिङ केयर सिप मूल्याङ्कन परीक्षा तथा नर्सिङ केयर जापानी भाषा मूल्याङ्कन परीक्षा को चाहिँ भाउचर नम्बर प्राप्त भएको छ भने तपाईहरुले यो लिंकमा गएर क्लिक गर्न सक्नुहुन्छ र भाउचर नम्बरको सहायताले तपाईले आफूले दिन चाहेको एक्जाम दिन चाहेको डेट रिजर्भेसन गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर हेरौं नर्सिङ केयरको लागि डेट रिजर्भेसन गर्नको लागि यहाँनिर क्लिक गर्ने। त्यस लगत्तै यसरी चाहिँ अर्को पेज खुल्छ। त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो देशको नाम चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ यहाँनिर छ नेपाल। यसो गरिसकेपछि यो भन्दा अघि हामीले बनाएको जुन प्रोमेटिक आईडी थियो त्यो प्रोमेटिक आईडी द्वारा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त लगइन गर्नुपर्ने हुन्छ है। जसले प्रोमेटिक आईडी बनाउनु भएको छ यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जुन प्रोमेटिक आईडी को चाहिँ डिस्क्रिप्सन प्रोमेटिक आईडी कसरी बनाउनु भन्ने चाहिँ मैले अघिल्लो भिडियोमा राखिदिएको छु। कसरी बनाउनु भन्ने कुरो त्यमा गएर चाहिँ तपाईहरुले फेरि एकचोटी रिभाइज गर्न सक्नुहुन्छ। त्यो बनाइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ त लगइन गर्नुपर्छ है। लगइन गरिसकेपछि यहाँ चाहिँ के हुन्छ त लगइन स्क्रिन भनेर देखाउँछ। त्यसमा चाहिँ हामीले के गर्ने हो है, त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ नाम थर तथा प्रोमेटिक आईडी अस्ति बनाएको प्रोमेटिक आईडी र त्यस्तै गरेर यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त पासवर्ड है, पासवर्ड चाहिँ हाल्न पर्ने हुन्छ। अनि त्यसपछि गएर लगइन गरिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ डेट रिजर्भेसन गर्ने चाहिँ एउटा चाहिँ पेज खुल्छ। यसरी चाहिँ यो फर्म खोलिसकेपछि हामीले यो फर्ममा आवश्यक डाटाहरु चाहिँ भरेर अर्को पेजमा जानुपर्छ। अर्को पेजमा गइसकेपछि यस्तो खालको इन्टरफेसहरु आउँछ। यो चाहिँ परीक्षा केन्द्र मिति र समय चयन गर्नु। यहाँ चाहिँ डाइरेक्टली आफूले चाहिँ समय हेरेर चाहिँ चयन गर्न पनि सक्नुहुन्छ अथवा क्यालेन्डरमा यहाँ क्यालेन्डरमा क्लिक गरेर क्यालेन्डरको पनि सहायता लिन सक्नुहुन्छ है। त्यसै गरेर अब परीक्षा केन्द्र तोक्ने भनेर चाहिँ नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि परीक्षा केन्द्रमा चाहिँ यी चाहिँ रिजर्भेसनहरु खाली छन् वा छैनन् भनेर चाहिँ हो। यो चाहिँ मैले चाहिँ यहाँनिरको चाहिँ 10:45 को चाहिँ रिजर्भेसनको लागि खाली नै रहेछ, नीलो देखायो है। त्यही भएर मैले यहाँ चाहिँ क्लिक गरेर यो चाहिँ रिजर्भेसन गर्न लागेको छु। त्यति गरिसकेपछि अब समय भयो, डेट भयो, अब चाहिँ त्यति भइसकेपछि सम्पूर्ण सम्झौताहरु केहरु आउँछ त्यसलाई चाहिँ चयन गर्दै नेक्स्ट गर्दै जाने। लास्टमा आउँछ व्यक्तिगत विवरण निश्चय गर्ने। लास्टमा तपाईको व्यक्तिगत विवरण तपाईले भरेको विवरणहरु ठीक छ वा छैन भनेर चाहिँ रिकन्फर्मेसनको लागि आउँछ। यसलाई रिकन्फर्मेसन गरेर अघि बढ्न सक्नुहुन्छ अथवा चाहिँ ठीक छैन भने पछाडी बढ्न सक्नुहुन्छ। ठीक छ म अघि बढे। अघि बढिसकेपछि तपाईहरुले चाहिँ यस्तो प्रकारको फेरि सम्झौता आउँछ। यो पनि सम्झौतालाई चाहिँ तपाईहरुले चाहिँ पढे पनि भयो अथवा चाहिँ यो चाहिँ सामान्य कुराहरु लेखिएको छ त्यसलाई अघि बढे पनि भयो है। त्यसमा अघि बढिसकेपछि नेक्स्ट गरिसकेपछि तपाईहरुले चाहिँ यो टाइपको चाहिँ अब चाहिँ कुन परीक्षा दिने भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ सिलेक्ट गर्नुपर्छ। मैले चाहिँ यहाँ चाहिँ नर्सिङ केयर जापानिज ल्याङ्ग्वेज इभ्यालुएसन टेस्टको चाहिँ दिने हो। त्यही भएर मैले यो सिलेक्ट गरेँ है। यो सिलेक्ट गरिसकेपछि फेरि अर्को पृष्ठमा जाने नेक्स्ट है। नेक्स्ट गरिसकेपछि अब चाहिँ यो पृष्ठ आउँछ है। यो पृष्ठ आइसकेपछि हामीले चाहिँ कन्फर्मेसन गर्नको लागि जुन चाहिँ प्रोमेटिक जापानले हामीलाई भाउचर नम्बर पठाएको थियो त्यो भाउचर नम्बर चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ है।
यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, किन गर्नुपर्ने हुन्छ, प्लस त्यो भाउचर नम्बरको चाहिँ एक्सपायरी डेट पनि यसैको साइडमा हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, त्यो एक्सपायरी डेट पनि राख्नुपर्ने हुन्छ है, राख्नुपर्ने हुन्छ। राखिसकेपछि हामीले चाहिँ अब फेरि के हो त, अर्को पृष्ठमा जाने कुरा नै हो है। यसरी चाहिँ मैले मेरो भाउचर नम्बरको एक्सपायरी डेट पनि हालिदिएँ। अब चाहिँ यो एक्सपायरी डेट हालिसकेपछि हामी लगभग लास्ट स्टेपतिर चाहिँ आइसकेको छौँ है। एक्सपायरी डेट पनि हामीले लेखिरहनु पर्दैन, क्लिक गरेपछि त्यहाँको डेटमा महिना, गते, साल अलरेडी आउँछ, हामीले बस क्लिक मात्रै गर्ने हो। यो एक्सपायरी डेट चाहिँ भाउचर नम्बरको बस तलतिर लेखिएको हुन्छ, इमेलमा चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यस लगत्तै हामी चाहिँ तल स्क्रोल डाउन गरेर नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि लगभग हाम्रो काम चाहिँ सकिएको छ है। यति गरिसकेपछि उनीहरूले चाहिँ केही इमर्जेन्सीको लागि चाहिँ नम्बर मागेका हुन्छन्, तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर यहाँ चाहिँ किन गर्नुपर्ने हुन्छ है। हो, यहाँनिर चाहिँ किन गरिसकेपछि फेरि स्क्रोल डाउन गरेर अर्को पृष्ठमा जाने, यानि कि नेक्स्ट गर्ने है। नेक्स्ट गरिसकेपछि तपाईँहरूको काम यहाँनिर ठ्याक्क सकिन्छ है। यो पृष्ठ चाहिँ हाम्रो चाहिँ अब यो एडमिट कार्ड हो है। तपाईँहरू इक्जाम दिनको लागि जानको लागि ठ्याक्क यो एडमिट कार्ड चाहिँ प्रिन्ट पारेर चाहिँ लानुपर्ने हुन्छ, प्रिन्ट गरेर लानुपर्ने हुन्छ। यो चाहिँ अहिले यस्तो चाहिँ तपाईँहरूको इमेलमा पठाइएको छ भनेर मात्रै नोटिफिकेसन आएको हो, यसैलाई प्रिन्ट गर्नु पर्दैन। तपाईँहरू चाहिँ त्यो इमेलमा गएर चाहिँ के गर्नु सक्नुहुन्छ त, यही प्रकारको चाहिँ इमेल चाहिँ प्रिन्ट गरेर इक्जाम हलमा चाहिँ जान सक्नुहुन्छ। प्लस यो सँगसँगै चाहिँ तपाईँहरूले के लानुपर्ने हुन्छ त, अङ्ग्रेजीमा नाम लेखिएको तपाईँको आइडी प्रुफ पनि लान सक्नुपर्ने